हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार इज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया अब कायम चूरण को नया आविष्कार। होली में असरदार कब्ज एसिडिटी राख्छ दूर पेट खुशी त सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। नेपाल सरकार मन्त्री परिषदको बैठक बस्दैछ। आजको बैठकले प्रदेश प्रमुखको नियुक्ति गर्ने सम्भावना रहे पनि टुङ्गो भन्ने लागि नसकेको मन्त्रीहरूले जानकारी दिएका छन्। प्रदेशको अस्थायी राजधानी तोक्ने नतोक्ने विषयमा भने अझै अन्योल नै छ। एक मन्त्रीका अनुसार प्रदेशको अस्थायी राजधानी तोक्ने नतोक्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा नै अन्योलमा हुनुहुन्छ। अहिले अस्थायी राजधानी नतोक्दा अरू ठाउँमा आन्दोलन चर्किने र त्यसले राष्ट्रसभाको चुनाव गराउन समस्या पर्न सक्ने भन्दै सरकारले प्रदेश प्रमुख मात्र तोकेर अस्थायी राजधानी नतोकी सांसदलाई काठमाडौँमा शपथ गराउने तयारी गरेको थियो। तर काठमाडौँमा शपथ गराउँदा संघीयताको मर्म विपरीत हुने भन्दै आलोचना भएपछि प्रधानमन्त्री पनि अन्योलमा पर्नुभएको छ। नेकपा माओवादी केन्द्रका मन्त्रीहरू आजदेखि सरकारबाट फिर्ता हुँदैछन्। सरकारमा गएको 8 महिनापछि माओवादी केन्द्रका मन्त्रीहरूले सरकारबाट फिर्ता हुन लागेका हुन्। माओवादीका सबै मन्त्री र राज्य मन्त्रीले हस्ताक्षर सहित आफ्नो राजीनामा पत्र पार्टी कार्यालयमा बुझाएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीबाट फिर्ता पठाउन आज पत्र पठाउने माओवादीका प्रवक्ता पम्फा भुसालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले 31 असोजमा 9 मन्त्री र 7 राज्यमन्त्रीको जिम्मेवारी खोसेर बिना विभागीय बनाए पनि माओवादी मन्त्रीहरूले राजीनामा गरेका थिएनन्। सर्वोच्च अदालतले प्रधान न्यायाधीश गोपाल पराजुलीका नागरिकता र शैक्षिक प्रमाणपत्र झिकाएपछि धारणा बनाउन नेपाल बार एसोसिएसनले आज आफ्नो धारणा सार्वजनिक गर्ने जनाएको छ। सल्लाहकार र कार्य समितिका सदस्यहरूसँग छलफल गरी सचिवालयको बैठकपछि धारणा सार्वजनिक गरिने अध्यक्ष शेरबहादुर केसीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी विरुद्धको अवहेलना मुद्दामा सुनवाईका क्रममा सर्वोच्च अदालतले प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्र छानबिनका लागि झिकाएपछि उनको हैसियत के हुने भन्ने प्रश्न उब्जेको छ। एक थरी नैतिकताको आधारमा पराजुलीले कामबाट अलग बस्नुपर्ने बताइरहेका छन् भने अर्का थरी निर्वाध काम गर्न संविधान र कानुनले नरोकेको जिकिर गरिरहेका छन्। अहिले पश्चिमी क्षेत्रको मौसम बदली भएको छ। तराईमा बाक्लो हुस्सुल लागेको छ। अरू ठाउँको मौसम भने सामान्यतया सफा छ। पश्चिमी वायुको प्रभावले अहिले पश्चिमको मौसम बदली भएको मौसमविदले बताएका छन्। यसकै प्रभावले शुक्रबार उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ, तर पानी पर्ने सम्भावना भने छैन। मौसमविद शान्ति कण्डेलका अनुसार पश्चिमी वायुको प्रभावले शुक्रबार राति काठमाडौँको मौसम सामान्यतया बदली रहनेछ। अहिले बाक्लो हुस्सुल लागेको तराईमा हुस्सु कम भए पनि पुरै हट्ने सम्भावना भने छैन। पश्चिमी वायु हटेपछि शनिबारदेखि भने मौसममा सामान्य सुधार आउने उहाँको अनुमान छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। सेल्टा भिगोलाई हराउँदै बार्सिलोना स्पेसिङ कोपा डेल रे फुटबलको प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। अर्जेन्टाइनी स्ट्राइकर लियोनल मेसीले पहिलो हाफको 15 मिनटभित्र 2 गोल गरेपछि सेल्टा भिगो विरुद्धको दोस्रो लेगको खेल बार्सिलोनाले 5-0 जित्यो।
बार्साका लागि योर्डी अल्बा लुइस सुवारेज र इभा राकिटिचले एक एक गोल थपे। पहिलो लेगमा एक एक गोलको बराबरी खेलेको बार्सिलोना गैरातीको जितसँगै समग्रमा 6-0 परिणामका साथ क्वार्टर फाइनलमा पुगेको हो। गैरातीका अरू खेलहरूमा लेभान्तेले हराउँदै स्पानियोल तथा कार्डिजलाई हराउँदै सेभियान पनि अन्तिम आठमा पुगेका छन्। स्पेनिस किङ्स कप समेत भनिने कोपा डेल रे फुटबलमा रियल मड्रिड, एथलेटिको मड्रिड, भ्यालेन्सिया लेगानेज र आलावेज भने क्वार्टर फाइनलमा पुगेका छन्। हस्त नेपालभन्दा तीव्र समाचारलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालभन्दा।